नमस्कार अनि स्वागत छ कार्यक्रम रामधुनी विशेषमा। यतिखेर तपाईं हेर्दै हुनुहुन्छ रेडियो रामधुनी 91.9 मेगाहर्जमा विशेष समयमा आउने कार्यक्रम रामधुनी विशेष र म हुँ कार्यक्रम प्रस्तुता हेमन्त। र तपाईहरुलाई थाहा छँदैछ म विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि विशेष व्यक्तिहरुलाई बोलाउने गर्दछु, विशेष व्यक्तिहरुलाई निम्त्याउने गर्दछु। कहिलेकाहीँ म शिक्षकलाई निम्त्याउने गर्दछु, कहिलेकाहीँ राजनीतिज्ञलाई बोलाउने गर्दछु, त्यसै गरेर कहिलेकाहीँ हाम्रै छरछिमेकमा त्यस्ता अगुवा बुद्धिजीवीहरुलाई पनि बोलाउने गर्दछु कार्यक्रममा। र यसै सिलसिलामा आज म एकदमै त्यस्तो विशेष व्यक्तिलाई बोलाएको छु जुन विशेष व्यक्ति संगीतसँग रिलेटेड हुनुहुन्छ र तपाईं हामीले उहाँको आवाजलाई कुनै न कुनै माध्यमबाट रेडियो रामधुनी 91.9 मेगाहर्जको माध्यमबाट अर्थात् अन्य कुनै न कुनै माध्यमबाट हाम्रो कानसम्म आवाज पुगिसकेको छ। र त्यस्तो व्यक्तित्व आज हुनुहुन्छ हामीसँग। त्यस्तो व्यक्तित्वको परिचय मैले दिनुभन्दा पनि यो जुन जम्काभेट आजको यो एउटा सानो इन्टरभ्यूको कार्यक्रममा एकदमै मौका जुराइदिनु भएकोमा एकदमै अत्यन्तै मिलनसार साथी सुनिल सँगसँगै विशाल चौधरीलाई विशेष धन्यवाद दिँदै कार्यक्रमलाई अब भने म अगाडि लान चाहन्छु। त्यसै कारणले आज म रेडियो रामधुनी 91.9 मेगाहर्जको प्राङ्गणभन्दा बाहिर छु। त्यो ठाउँ भनेको मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो रहेको छ। विशेष गरेर यो इन्टरभ्यू आज म यही आएर लिइरहेको छु किनभने यस्तै हाम्रो परिस्थिति र मौकाले साथ दिएको छ। र यो साथ जुराइदिनु हुने हाम्रा दुईजना एकदमै अनन्य मित्र विशाल र सुनिलजीलाई धेरै धन्यवाद दिन चाहन्छु। अब भने म कार्यक्रममा आजको विशेष गेस्टतर्फ तपाईहरुलाई लान चाहन्छु र हामीसँग को हुनुहुन्छ सायद तपाईले गेस गर्नु भएको छैन भने उहाँको नाम मात्रै भन्छु, बाँकी परिचय हाम्रा आजका विशेष अतिथिले दिनुहुनेछ। उहाँको नाम रहेको छ अनुमा चौधरी। अनुमाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। मैले दर्शकवृन्दहरुसँग वाचा गरिसकेको छु कि तपाईको परिचय तपाईकै मुखबाट भनिदिनुस् भनेर। नमस्कार, म गायिका अनुमा चौधरी। मेरो घर चाहिँ उदयपुर बेलका नगरपालिका वार्ड नम्बर 2 बेलहा। अनि अनुमाजी यतिखेर केमा व्यस्त हुनुहुन्छ? यतिखेर विशेष त केही छैन, यही सङ्गीतमै व्यस्त हुनुहुन्छ। अनि यो अब लकडाउनको यो अवधिमा तपाईँ कसरी समय बिताउनु भयो त? लकडाउनमा रियाज गर्ने, गीत गाउने, स्टुडियो पनि गयो, बेला गीतहरू पनि रेकर्ड भयो 2-3टा जति। भनेपछि तपाईको गीतको म फ्यान, आफै पनि एउटा फ्यान हो तपाईको, होइन? फ्यान अब भनेपछि त तपाईँ सोच्नुहोस् होला, फ्यान भन्न त्यतिकै पाइँदैन। एकदमै तपाईको गीतलाई मन पराइदिने मध्येमा म पनि पर्न जान्छु। धन्यवाद तपाईलाई। जस्तै कि तपाईको अझै पनि मैले सुनिरहेको छु गीत एकदमै अब क्यूमा छ तपाईको गीत, होइन? अब सम्भवतः केही दिन अथवा केही समय पछाडि पक्कै पनि श्रोता दर्शकहरू माझ आउने नै छ। तर तपाईले आज हामी कार्यक्रममा धेरैभन्दा धेरै कुराकानी गर्नेछौँ, धेरै विषयवस्तुसँग रिलेटेड कुराकानी गर्नेछौँ। तर विशेष गरेर आज कार्यक्रमको सुरुवातमा तपाईलाई एकदमै तपाईकै स्वरमा मन पर्ने एउटा सुरुमै एउटा गीत गुनगुनाइदिनुस् न तपाईको चोइसको। यो गीत नेपालीमा रहेको छ। यो गीत मैले क्लासिकल सङ्गीत सिकेको मेरो पूजनीय गुरुजी कुशेश्वर राईको सङ्गीतमा र महेश प्रसाईजीको शब्द रहेको छ। त्यो गीतमा थोरै गुनगुनाउन चाहन्छु। प्लिज।
थ्याङ्क यू सो मच। मलाई त एकदमै ताली पड्काउन मन लाग्यो, ताली बजाउन मन लाग्यो तपाईँको यो गीत सुन्दाखेरि। वास्तवमै मैले सुनेको मात्रै थिएँ हिजोको दिनमा कि अनुमाजी एउटा एकदमै उदाउँदो तारा हुनुहुन्छ यो सङ्गीत क्षेत्रमा, तर आज त्यो साबित गरिदिनु भयो तपाईँले। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र तपाईँको आगामी दिनमा पनि तपाईँको यो जुन स्वरले लाखौँ करोडौँ दर्शकहरूको मन जित्न सकोस् भन्ने मेरो यही नै शुभकामना छ तपाईँलाई। त्यसै गरेर अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। जस्तै कि अब अनुमाजीले भर्खरै कति साँझ तिमीलाई सम्झे लहर गन्दै बित्यो भनेर वास्तवमा उहाँको गुरु भन्नुभयो। उहाँलाई के नाम भन्नुभयो गुरुको? कुशेश्वर राईजी। अहिले तपाईँ वास्तवमा सङ्गीत सिक्ने क्रममा हुनुहुन्छ मैले थाहा पाएको छु होइन? कहाँ सिक्दै हुनुहुन्छ? म विराटनगर स्वर सङ्गम सङ्गीतालयबाट। विराटनगर स्वर सङ्गम सङ्गीतालय भनेपछि यो जुन सिक्ने क्रममा अहिले हुनुहुन्छ, सिक्नलाई चाहिँ तपाईँ कहाँबाट प्रेरणा पाउनुभयो? यो सिक्नै पर्छ, गर्नै पर्छ यो फिल्डमा। यस्ता कति मान्छेहरू आए, कति निधाए, कति बिलाएर गए, तर अहिले तपाईँ एकदमै जोस र जागरको साथ आइराख्नु भएको छ, उदाइराख्नु भएको छ। कहाँबाट चाहिँ? म विशेष गरी लता मङ्गेशकरजीको एकदमै ठुलो फ्यान हुँ र उहाँको गीतहरू म धेरै सुन्ने गर्थेँ, एकदम मन पर्थ्यो। र उहाँको गायकी, उहाँको स्वर ले मलाई एकदमै भित्रबाट प्रेरणा जागेर म सङ्गीतमा लागेको हुँ। सुन्दैछु तपाईँले अहिले यो सङ्गीतालयमा चाहिँ ब्याचलर कोर्स गर्दै हुनुहुन्छ भनेर। सम्भवतः सङ्गीत क्षेत्रमा हाम्रो यो चौधरी अर्थात् थारू समुदायमै कम देखिन्छ क्या गायक गायिकाहरू। त्यति कुनै समयमा धेरै उदाए, धेरैजना आए तर बिलाएर गए। तर तपाईँ अझै पनि यसो सुन्दाखेरि सङ्गीत क्षेत्रमा तपाईँले अहिले जुन एक किसिमको दृढ विश्वास राखेर अगाडि बढिराख्नु भएको छ, अर्थात् तपाईँले ब्याचलर लेभलमा सङ्गीत सिक्दै हुनुहुन्छ। अब तपाईँले सङ्गीत कहिलेसम्म चाहिँ सिकिराख्ने? सङ्गीत भन्नाले कहिले पनि सकिँदैन। जति सिके पनि यसको एकदम भन्छ नि समुद्र जस्तो सिकाइ जन्मदेखि नमरिन्जेलसम्म चल्छ नि, त्यस्तै नै सङ्गीत पनि हो। जति सिक्दै गयो अझ त्योभन्दा अझ बुझिँदै गइन्छ। सो म सङ्गीत नमरिन्जेल सायद सिकि नै रहन्छु होला। धेरै राम्रो कुराकानी गर्नुभयो। त्यसकारणले श्रोता मित्रहरू, उहाँले जुन सङ्गीत सिक्ने अहिले बाचा गर्नुभएको छ, उहाँ नमरुन्जेलसम्म सिक्नुहुनेछ। किनभने सङ्गीतमा जति हामी भिज्दै गयौँ, गहिरिँदै गयौँ, अझै हामीले के हुन्छ, जसरी सागरमा धेरै पानी हुन्छ हामीलाई थाहा हुँदैन, त्यसरी नै सङ्गीत भनेको उहाँको नजरमा एकदमै गहिरो शब्द हो, गहिरो सब्जेक्ट हो। र उहाँले जुन तरिकाले सिक्ने भनेर भन्नुभयो, तपाईँ हामीले पनि उहाँ जस्तो कोसिस गर्नुपर्ने हुन्छ सिक्नको लागि। किनभने सङ्गीत बिनाको जीवन नै अधुरो हुन्छ। अनुमाजी, हामी कुराकानी गर्दै थियौँ सङ्गीत सिक्दै हुनुहुन्छ भन्ने बारेमा। योभन्दा अगाडि अब अलिकति टपिक चेन्ज गर्न चाहन्छु। अहिले तपाईँको एकदमै तछाड मछाड गर्दै मतलब गीतहरू आउने क्रममा छ होइन? तपाईँ अबको केही दिन समयमा आउने पनि मैले सुनिरहेको छु। विशेष गरेर यो कुन गीत आउँदैछ? मेरो आफ्नै शब्द र सङ्गीतमा, र मैले प्याटर्न पनि चेन्ज गरेको छु। मेरो क्लासिकल प्याटर्न भएको हुनाले धेरै म क्लासिकल गीतहरू गाउने गरेको थिएँ र यसमा ठ्याक्कै मैले पप प्याटर्नमा कम्पोज गरेको छु। म थोरै सुनाउन चाहन्छु। प्लिज। सम्झना बनिकिन छायो तिमी मेरो जीवनमा, मिठो सपना बनिकिन आयो तिमी मेरो जीवनमा, मायाको शब्दमा मिठो सङ्गीत पनि छायो मेरो यो तारमा, सम्झना बनिकिन छायो तिमी मेरो जीवनमा। थ्याङ्क यू सो मच। सम्झना बनिकिन छायो भनेर निकै नै मिठो गीत गाउनुभयो। सम्भवतः अब हामी आश गरौँ तपाईँको यो गीतले मार्केट तताओस्, हाम्रो पनि एकदमै यही नै चाहना छ हाम्रो अनुमाजी। अनि अनुमाजी, अलिकति म टपिकलाई चेन्ज गर्न चाहन्छु। तपाईँ यति राम्री हुनुहुन्छ
बाबे त्यति राम्रै छैन। राम्रै नै हुनुहुन्छ नि तपाईँ आफूले आफूलाई राम्री नभए तापनि अथवा तपाईँले जे सोचे तापनि यतिखेर तपाईँ दर्शकहरूमाझ वास्तवमा हृदयबाट नै तपाईँ यति मतलब भनौँ न अर्काको हाम्रो दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। अझ त्यतापट्टिबाट तपाईँले हाम्रो दर्शकहरूको त मन जित्न सकिसक्नु भएकै छ। अझ पनि तपाईँ यति ब्युटिफुल हुनुहुन्छ, स्लिम एन्ड हेल्दी हुनुहुन्छ। वास्तवमा त्यस कारणले गर्दाखेरि यति मिठो स्वरको ध्वनिको मान्छेलाई सायद कतै कतैबाट प्रपोजल आउँछ गाउँदैन? प्रपोज पहिला आएको थियो, अहिले छैन। अहिले छैन? छैन। भनेपछि तपाईँले चाहिँ प्रपोज गर्नुभएको थियो या त होइन, उतैबाट आएको थियो पढाइ कलेज पढ्दाखेरि स्कुल पढ्दाखेरि। अहिले चाहिँ छैन। अहिले छैन, अहिले फ्री हुनुहुन्छ, नो टेन्सन। हजुर। भनेपछि अब तपाईँको यो स्वरलाई मन पराउँदै यदि कोही मतलब यस्तो केटाहरू आएर म अनुमाजीको फ्यान सँगसँगै उहाँलाई मतलब म पार्टनर बनाउन चाहन्छु भनेर त्यस्तो आयो भने तपाईँ के भन्नुहुन्छ? त्यस्तो आयो भने म पहिला हेर्छु, उसको बारेमा बुझ्छु, मन पर्यो भने म गर्छु होला। गर्नुहुन्छ? भनेपछि अहिले फिलहाल यो त तपाईँको व्यक्तिगत एकदमै पुरै व्यक्तिगत कुरा हो। तपाईँले यदि आन्सर दिन नचाहेको खण्डमा केही पनि हुँदैन, तर पनि तपाईँलाई म सोध्न चाहन्छु। जस्तै यदि तपाईँले भन्ने खालको योग्य छ भने भन्नुहोस् होला। जस्तै कि तपाईँ अहिले कतै त कसैको भनौँ न कुनै कोहीसँग त प्रेममा हुनुहुन्न नि? छैन। हुनुहुन्न? ओहो, भनेपछि हाम्रो दर्शक श्रोताहरू यतिखेर तपाईँ उहाँको कुरालाई मध्यनजर गर्दै सुन्नु होला। उहाँ अहिले पुरै एकदमै सिङ्गल हुनुहुन्छ भन्नु पर्यो। र यदि तपाईँ उहाँको स्वरसँगै उहाँको दिललाई जित्न चाहनुहुन्छ भने तपाईँले पनि आजदेखि कसरत थालेको छ कि कसो? अनुमाजी, भनेपछि अब यति जुन तपाईँको गीत सङ्गीत सँगसँगै तपाईँको जुन किसिमको म फेसियल स्ट्रक्चर हेर्छु, यु आर सो क्युट। थ्याङ्क यू। एन्ड होप आगामी दिनहरूमा पनि तपाईँको यस्तै क्युटेस्ट आवाज सुन्न पाऊँ है। र अब फेरि म अलिकति टपिक चेन्ज गर्न चाहन्छु। जस्तै गीत सङ्गीतमा तपाईँ सुरुचोटि आउनुभयो कहिलेतिर? सङ्गीतमा भन्नुपर्दा म जब एसएलसी पास गरेँ, एसएलसी पास गरेर विराटनगर आएँ। पहिला त कलेज जोइन गरेँ, त्यसपछि म्युजिक क्लास छ भनेर हाम्रो गाउँको दाइ हुनुहुन्छ कजन प्रदीप दाइ, उहाँले म्युजिक सिक्ने ठाउँ छ, सिक्छौ तिमी भनेर सोध्नुभयो। अनि म र दाइ गएर जोइन पनि गरेर आयौँ। त्यहाँदेखि मेरो साङ्गीतिक यात्रा सुरु भएको हो र पहिलोपटक त त्यहीबाट सुरु भयो। त्यसपछि त्यहाँबाट हामी समयलाई मान्ने हो भने कति समय भयो? समयको कुरा आएको थियो, लगभग 11-12 वर्ष जति भयो होला सङ्गीतमा लागेको। मतलब तपाईँ जब सुरु गर्नुभयो त्यहीदेखि नै तपाईँ कन्टिन्यू नै गरिराख्नु भएको छ? हजुर, कन्टिन्यू नै छ। भनेपछि सङ्गीत क्षेत्रमा तपाईँ हाम्रो हजुरआमा हुनुहुन्छ? हजुर। होइन, हजुर भनिहाल्नुभयो, अब हजुरआमा नै हुनुहुन्छ तपाईँ हाम्रो सङ्गीत क्षेत्रमा। हामी त केही पनि जान्दैनौँ होइन। अनि सुन्नुहोस् न, तपाईँ 31को सालदेखि यो क्षेत्रमा एकदमै आबद्ध हुनुहुन्छ। अहिलेसम्ममा तपाईँले कतिवटा गीत निकाल्नु भएको छ? लगभग 15-16वटा गीत भएको छ। 15-16 मतलब तपाईँले 15-16वटा गीत निकालिसक्नु भएको छ। कुन कुन भाषाको गीत गाउनु भएको छ अहिलेसम्म? अहिलेसम्ममा थारू, मैथिली र नेपाली। यदि मैले तपाईँलाई एउटा हिन्दी पनि भर्खर कभर गरेको छु। कभर गर्नु भएको छ। अनुवाजी, तपाईँलाई यदि मैले दर्शकहरू माझ चिनाउन खोजेँ भने तपाईँ आफूलाई कसरी चिनाउनुहुन्छ? म थारू गायिका, अनि नेपाली गायिका, मैथिली गायिका, हिन्दी गायिका भनेर तपाईँले कसरी तपाईँ आफूलाई चिनाउनुहुन्छ? म आफूलाई थारू नेपाली गायिका। भनेपछि तपाईँ आफूलाई थारू नेपाली गायिका भनेर चिनाउन चाहनुहुन्छ। र अहिले जुन आउने क्रममा छ त्यो गीतहरू नेपालीमा छन् कि मतलब? नेपालीमा पनि छन्, थारूमा पनि छन्। थारू गीत कतिवटा गाइसक्नु भयो? 10वटा जति भयो होला। 10वटा जति भयो होला। हजुर। भनेपछि तपाईँलाई पनि थाहा छैन कतिवटा भयो होइन? केही छैन,
तपाईँको जे जस्तो गीत आए पनि म एकदमै सुन्ने गरेको छु र तपाईँलाई मैले थारू डान्स स्टार हुँदाखेरि त्यहाँ पनि तपाईँको पर्फर्मेन्स देखेको थिएँ र युट्युबहरूमा पनि देखेको थिएँ। तर एउटा कुरा नि, तपाईँ यत्रो लामो अवधिदेखि यो क्षेत्रमा हुनुहुन्छ र पनि विशेष गरेर तपाईँ मिडियाहरूमा आउनु भएन। तपाईँमा भएको ट्यालेन्टलाई आज उजागर गर्ने, प्रमोट गर्ने, प्रोत्साहन गर्ने, त्यसै गरेर दर्शकहरू माझ संसारभरि फिजाउने भनेको सामाजिक सञ्जाल, युट्युबहरू यस्ता थुप्रै मतलब अरू मिडियाहरू पनि छन्। तर तपाईँ देखिन मतलब कम देखिनु भयो नि, कहाँ हुनुहुन्थ्यो तपाईँ? म पढाइमा व्यस्त र सङ्गीत सिक्नमा भनौँ न व्यस्त थिएँ र आफूलाई मिडियामा देखाउने सक्षम आफूलाई सोचेको थिइनँ। अहिले पनि म सक्षम छैन, अझै पनि कति धेरै कुराहरू सिक्न बाँकी छ। सो म त्यति एकदम पर्फेक्ट भइसकेपछि मात्रै आउँछु भनेर म मिडियामा। तर यो तपाईँको कुरालाई अलिकति म काट्न चाहन्छु। जस्तो तपाईँले पर्फेक्ट भन्नुभयो नि, यो पर्फेक्ट त अहिलेसम्म संसारमा मतलब भगवानले मान्छे बाहेक जुन मान्छेलाई पर्फेक्ट बनाइदिएको छ भगवानको नजरमा पर्फेक्ट छ। तर हामी यदि आफूलाई पर्फेक्ट बनाउनु भनेको सबै ग्रिन सिग्नल अथवा जब सबै ग्रिन लाइटहरू बलेपछि अनि मात्रै म रोड क्रस गर्छु भन्नुभन्दा पनि तपाईँ हामी एउटा मान्छे भएर जस्तो लाग्छ अलिकति अगाडिको कुराकानी सोचेर अगाडि बढेको खण्डमा चाहिँ केही राम्रो हुन्थ्यो कि भन्न खोजेको मैले, यसलाई अन्यथा नलिदिनु होला। त्यस कारणले गर्दाखेरि पर्फेक्ट भन्ने जहाँसम्म लाग्छ त्यो कुरालाई चाहिँ अलिकति हामीमा जब आउँछ नि केही कुरा, मतलब यदि तपाईँलाई गीत गाउनु मन लाग्छ अथवा मलाई लाग्छ भने पक्कै पनि भगवानले तपाईँकै थ्रुबाट चाहिँ त्यो प्रस्तुत हुन खोजेको जस्तो लाग्छ। त्यस कारणले तपाईँ म पर्फेक्ट भइसक्छु अनि त्यसपछि मिडियामा आउँछु मैले भन्न खोजेको कम्प्लिटली पर्फेक्ट त कोही पनि हुँदैन। जति नै ठुलो सिङ्गर किन नहोस्, जति नै ठुलो विद्वान किन नहोस्, त्यो कम्प्लिटली पर्फेक्ट हुँदैन। तर पनि मिडियामा आउँदाखेरि अलिकति आफूलाई अझ सक्षम बनाउँछु, त्यसपछि आउँछु भनेर मैले त्यो सोचेर केही छैन। त्यस कारणले गर्दाखेरि तपाईँ मतलब मिडियामा अलिक कम देखिनु भयो या त चान्सेस त थुप्रै आयो, तर म आफै व्यस्त पनि भएर हो र मैले आफूलाई सक्षम नसोचेर हो। मतलब सक्षम त अब पुरापुरी कोही पनि हुँदैन, पर्फेक्टनेस त कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब ठिकै छ, तपाईँको यो जुन पढाइको सिलसिला, सिक्ने सिलसिला अझै पनि मतलब जारी रहने नै छ, अझै पनि राम्रो अझै होस् तपाईँको म चाहन्छु। अब भने अलिकति म फेरि टपिकलाई चेन्ज गर्न चाहन्छु। तपाईँले अहिलेसम्म स्टेज पर्फर्मेन्स गरेर अर्थात् स्टेज पर्फर्मेन्स गर्नुभएको छ छैन? थुप्रै गर्नुभयो भनेपछि अनि भन्छ नि त्यो स्टेज पर्फर्मेन्स गरिसकेपछि एउटा कलाकारले लास्टमा पाउनुपर्ने इज्जत त पाइ नै हाल्छ। सँगसँगै तपाईँ पैसा पनि कमाउनु भयो? अलिअलि पकेट मनी। हजुर। सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट त छैन नि। आफूले यत्रो मेहनत गरेर आफूलाई यत्रो ठाउँमा पुर्याएर पनि त्यो अनुसारको सन्तुष्ट छैन। भनेपछि यसमा चाहिँ वास्तवमा कमजोरी कसको देखिन्छ होला? जस्तै तपाईँले पर्फर्मेन्स गर्दा पनि पकेट मनी मात्रै पाउनु भयो, अर्थात् तपाईँलाई यस्तोमा हतोत्साही हुँदैन र कि यत्रो मैले मिहिनेत गरेँ भोलिको दिनमा अब यस्तै होला कि यो फिल्डै छोडिदिउँ, यत्रो गर्दा पनि भएन भनेर लाग्दैन त्यस्तो? फिल्डै त म छोड्दिनँ, किनकि सङ्गीत मेरो जान हो। सङ्गीत बिना बस्न सक्दिनँ, म सङ्गीत बिना बाँच्न सक्दिनँ। बरु स्टेज सोहरूमा जति हाम्रो पारिश्रमिक हुनुपर्ने हो मेहनत अनुसारको त्यति नहुँदा म बरु स्टेज सो गर्दिनँ, बरु म गीतहरू गाउँदिनँ, बरु मेरो आवाज रेकर्ड नहोस्। तर म खुसी छु, म आफू आनन्द आफूमै लिन चाहन्छु। मतलब सङ्गीत गाएर सङ्गीत गरेर बरु म सिकाएर मेरो आफूसँग भएको ज्ञान म अरूलाई बाँड्न चाहन्छु। बरु त्यसरी म तपाईँ आफू पनि एउटा भनौँ न अरूको नजरमा नपरे तापनि तपाईँको आफ्नो ज्ञानलाई चाहिँ नै आफू मतलब भनौँ न आफूभन्दा जुनियरहरूलाई सिकाउने भोलिको भविष्यमा होइन। तर मलाई जहाँसम्म लाग्छ तपाईँको पर्फर्मेन्सहरू मैले हेरिसकेको छु, युट्युबमा फेसबुकमा पनि हेरेको छु, धेरै ठाउँमा यसरी हेरिराख्दाखेरि सामाजिक सञ्जालहरूमा निकै नै राम्रो छ। तपाईँ कतै न कतै सायद चुक्नुभयो होला कि तपाईँले स्थान पाउनु भएन थारू गायिका भनेर आफूलाई जुन सम्झिनुहुन्छ नि दर्शकहरूमा आज
यो थारू गायिका हो, यसलाई चाहिँ नि अलिकति हामी भनौँ न जुन अरू समुदायको गायिकाहरूलाई, गायकहरूलाई, कलाकारहरूलाई हेरिने एक किसिमको नजर हुन्छ नि हाम्रो समाजमा, त्यही भएर मलाई त लाग्छ कतै तपाईँलाई कुनै भेद गरियो कि जस्तो पनि लाग्छ। यो प्रोग्राम अर्गनाइजरहरूको कमी कमजोरी हुन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँहरूले हामी त आफ्नो ठुलै धेरै नै मेहनत गरेर गएको हुन्छौँ, हामी त्यतिकै त स्टेजमा गएको हुँदैनौँ, तर हाम्रो जति लेभल हो त्यो अनुसारको म्यानेजमेन्ट हुनु पर्यो। भनेपछि यो अर्गनाइजरहरूको कमी कमजोरी तपाईँले बताउनु भयो होइन। मलाई त यस्तो लाग्छ नि जस्तै कि तपाईँले यो फिल्डमा आफ्नो भविष्य नै देख्नु भएको छैन, त्यही भएर पनि तपाईँ कतै यत्रो दिनदेखि यति 11-12 वर्षको यात्रालाई तपाईँले दबाएर राख्नु भएको थियो। त्यो कुरालाई मैले कसरी लिएको छु भने नि मैले गीत गाउनुभन्दा पनि मलाई सिकेर सिकाउन धेरै इन्ट्रेस्ट छ क्या। सिकाउने म सुरुदेखि नै मैले सिकाउन थालेको पनि थुप्रै भयो। क्लासिकल म्युजिक सिकेर मेरो विद्यार्थीहरू पनि थुप्रै छन्। म होम ट्युसन जस्तो गराउँछु, घरमै गएर सिकाउँछु। त्यही भएर पनि मलाई गीतहरूतिर त्यति ध्यान नभएको। गाउन मनपर्छ, तर मलाई यसरी स्टेजमा गएर बाहिर गएर यसरी गाउनुभन्दा पनि म आफै अरूलाई सिकाएर आफू गाएर त्यसरी मलाई अलिकति मतलब भनौँ न एक किसिमको राम्रो फिल हुन्छ होइन। वास्तवमा तपाईँ आफूलाई नेपाली अनि थारू गायिका भनेर चिनाउन चाहनुहुन्छ होइन। अब यहाँनिर मैले चाहिँ तपाईँको एउटा तपाईँ अनुमा चौधरी भन्नुभयो नि, चौधरी तपाईँको अहिलेसम्मकै एकदमै सबैको मन जित्न सफल एउटा चौधरी गीत गुनगुनाइदिनुहोस् न। यो गीत माघी गीत हो। यो सुनिल दाईको शब्द सङ्गीत रहेको छ, सुनिल दाई र मेरो आवाजमा, र यो विराटनगरको बिट्स स्टुडियोमा एरेन्ज भएको सुरज श्रेष्ठ दाईले एरेन्ज गर्नुभएको छ। एकदमै राम्रो छ गीत। यो गीत सायद धेरैजनाले मन पराउनु भएको छ, पूर्वदेखि लिएर पश्चिमसम्मको। सो म थोरै सुनाउन चाहन्छु। जाड के दिनले माघ के महिना, माघी पाबनीले हर घर अंगना। जाड के दिनले माघ के महिना, माघी पाबनीले हर घर अंगना। करके 16 श्रृंगार, बैठ के खुशी हजार। करके 16 श्रृंगार, बैठ के खुशी हजार। देख एक दोसर के प्यार, बचा के राखब संस्कार। थारू नया बरस के त्योहार में, अब नाचम सब कोई माघी में। मिल के खुशी बाटम सब कोई। जाड़ के दिन यले माघ के महीना, माघी पावन यले हर घर अंगना। हो जाड़ के दिन यले माघ के महीना, माघी पावन यले हर घर अंगना। करके 16 श्रृंगार, बैठ के खुशी हजार। करके 16 श्रृंगार, बैठ के खुशी हजार। अब होस् भनेर जुन गीत गाउनु माघीको गीत रहेछ यो, मलाई त्यति साह्रो आउँदैन र पनि उहाँको जुन मैले सुने एकदमै राम्रो गीत लाग्यो मलाई। वास्तवमा मैले युट्युबमा पनि हेरेँ र हाम्रै साथी सुनिलजीले गाउनु भएको र उहाँको पनि एकदमै मिठो र लिडिङ स्वर रहेको छ यो गीतमा। एकदमै यो गीतले वास्तवमा पनि मैले युट्युबमा क्लिपमा हेरेको थिएँ, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म यो गीतलाई मन पराइएको थियो। यति एकदमै सुमधुर र लोकप्रिय गीत भइसकेको थारू समुदाय माझ। त श्रोता मित्रहरू, तपाईँ अझै पनि थाहा पाइसक्नुभयो होला कि उहाँको ट्यालेन्ट के रहेछ भनेर। त्यस कारणले गर्दाखेरि यदि तपाईँ हामी पनि उहाँसँग आफ्नो शब्द र सङ्गीत भएको गीत उहाँको स्वरमा सुन्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। अनुमाजी, जुन थारू गीत गाउनुभयो नि, यो अहिले भर्खरै गीत गाउनुभयो, यो गीतले के भन्न खोजेको रहेछ? 1 मिनट यसो भनिदिनुहोस् न। माघी पर्व हाम्रो थारू जातिको एकदमै महान पर्व हो र यो विशेष गरी जाडोको महिनामा हुने भएकोले यो गीतलाई जाडोकै दिन यलै माघकै महिना भनेको छ।
माघी पावनीले घर घर अन्ना किनकि हाम्रो थारू जातिहरूको माघी पर्व एकदम विशेष पर्व भएकोले सबैको घर आँगनमा एकदम खुसियाली छाएको हुन्छ र यसमा सबैले 16 श्रृङ्गार गरेर सबै माघी महोत्सव मनाइरहेको हुन्छ, प्रोग्रामहरू राखिरहेको हुन्छ। त्यहाँ गएर आफ्नो कल्चरल ड्रेस लगाएर आफ्नो कल्चरल डान्सहरू गर्ने, गीतहरू गाउने, यस्तै खालको मतलब एउटा माहौललाई समेटेर बनाइएको यो गीत। अब तपाईले हाम्रो जुन थारू समुदायमा धेरै ताराहरू उदाए यो सङ्गीत क्षेत्रमा र बिलाए पनि अघि पनि मैले जोडेको थियो कुरालाई, यो थारू सङ्गीत क्षेत्रलाई अझै पनि हामी एउटा सानो नेपालमा पनि पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका जो थारूहरू छन्, थारू समुदायका व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ उठाउनका लागि हामीले एक आपसमा सम्बन्ध बढाउनका लागि यो सङ्गीत क्षेत्रले कसरी अगाडि लान सक्छ त, कसरी उनीहरूलाई चाहिँ रिलेसन बनाउन सक्छ मैले भन्न खोजेको। पक्कै पनि यसलाई अगाडि बढाउनलाई हामी सङ्गीतकै माध्यम, सङ्गीत नै हो हाम्रो पुल भनेको। किनकि सङ्गीतको कुनै भाषा हुँदैन, सङ्गीतको भावले बुझिन्छ। शब्द नबुझे पनि त्यसको भावले के भन्दैछ त्यो बुझेर हामीले पूर्वको गायक गायिकाहरूले पश्चिमको गायक गायिकाहरूसँग आफ्नो भाव आदान प्रदान गर्न सक्छौँ र हाम्रो गीत उहाँहरूको गीत हामीहरूले सुनेर बुझिदिएर सायद अझ हाम्रो सङ्गीतलाई माथि उठाउन सक्छौँ। अरुवाजी, तपाईँसँगको यो समय जुन हाम्रो सानो इन्टरभ्यूसँगै सँगसँगै जुन हाम्रो मिठो मिठो कुराकानी भयो, एक आपसको कुराकानी आदान प्रदान भयो, निकै नै खुसी लाग्यो मलाई। तपाईँसँग पहिलोपटक भेट भयो, तर यो मौका पाएँ तपाईँसँगको कुराकानी, तपाईँभित्र रहेका त्यो ट्यालेन्टलाई यहाँ हाम्रो दर्शकहरू माझ पस्कन पाउँदाखेरि म आफूलाई नै एउटा गौरवान्वित सम्झन चाहन्छु, भन्न चाहन्छु। सँगसँगै अहिले तपाईँसँगको जुन कुराकानी भयो, वास्तवमै हाम्रो सङ्गीतको माध्यमबाट नै हाम्रो पूर्वको थारू अथवा पूर्व मेचीको थारू सँगै पश्चिम महाकालीको थारूसँग हाम्रो एउटा माध्यम छ, सङ्गीत माध्यम हो। त्यहाँबाट हामीले चाहिँ आफूलाई चिनाउन सक्छौँ। बाँकी जुन हाम्रो रिलेसनसिप ब्रेकअप भएको छ यहाँसम्म भनौँ न, अहिले हामी छुटाछुट भएका छौँ। पश्चिमको थारूलाई पश्चिमकै थारूले मात्रै सुनिदिने, पूर्वको थारूको सङ्गीतलाई पूर्वकै थारूले मात्र बुझिदिने, अर्थात् यो एक किसिमको भाषागत भिन्नता जुन छ त्यो भिन्नतालाई हामीले एकै ठाउँमा राख्ने र एक आपसमा मतलब बुझाउने सम्झाउने एउटा माध्यम भनेकै सङ्गीत हो। उहाँले भने जस्तै, हाम्रो अनुमाजीले भने जस्तै, त्यस कारणले गर्दाखेरि सङ्गीत माध्यमलाई हामी जताबाट भए पनि पूर्व र पश्चिमको थारू सबैलाई एकै ठाउँमा जुटाउनको लागि यो सङ्गीतलाई हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। तपाईँ माझ, हामी माझ, तपाईँको छछमेकमा, हाम्रो छछमेकमा जता भए पनि यस्ता ट्यालेन्टहरू, उहाँ जस्तै ट्यालेन्टहरूलाई हामीले कहिले पनि लुकाएर राख्नु हुँदैन, हामीले प्रस्फोटन गर्नुपर्छ। किनभने यो 21औं शताब्दीमा आइसकेपछि यति धेरै माध्यमहरू छन् आफूलाई चिनाउनका लागि। किनभने अहिलेको यो टेक्नोलोजीको क्रमिक विकासले गर्दाखेरि वास्तवमै हामी आजभन्दा 10 वर्ष अगाडि गर्न नसक्ने कामहरू आज चुटकीको भरमा हामी गर्न सक्छौँ। त्यस कारणले हाम्रो यो जुन छ भनौँ न भाषागत विविधता थारू समुदायमा पूर्वदेखि पश्चिम महाकालीसम्मदेखि, त्यसलाई हामी माध्यम नै भनेको सङ्गीतले हामीले एक आपसमा भिन्नतालाई कम गर्न सक्छौँ, दूरीलाई कम गर्न सक्छौँ। तरुमाजी, यहाँले कार्यक्रममा सहभागिता जनाइदिनु भयो। विशेष गरेर रेडियो रामधुनी 91.9 मेगाहर्जको विशेष कार्यक्रम रामधुनी विशेषमा तपाईँले सहभागिता जनाइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिए पनि सायद नसकिएला, केही छैन। र कार्यक्रमको अन्त्यमा तपाईँले हाम्रा दर्शक श्रोताहरूलाई केही म्यासेज छोड्न चाहनुहुन्छ? सर्वप्रथम त म हेमन्त चौधरीज्यूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी रामधुनी FM लगायत हाम्रो सुनिल दाई, हाम्रो विशाल दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रोताहरूलाई चाहिँ मेरो गीतहरू सुनिदिनु होला र मेरो आफ्नै च्यानल अनुमा चौधरी नामबाट रहेको च्यानलमा मेरो आफ्नै गीतहरू पनि छ, सुनिदिनु होला। र जति पनि हाम्रा थारू गायक गायिका ज्यूहरू हुनुहुन्छ, लुकेर बस्नु भएको छ, सबैजनाले
बेसिकली नलेज लिने कोसिस गर्नुहोला जहाँ पाए पर्छ ठाउँ र कोही जानकार छ भने उहाँहरूसँग थोरै भए पनि अलिकति आफूलाई निखार्ने कोसिस गर्नुहोला, अझ अगाडि बढ्नुहोला। र सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हाम्रो गाउँ समुदायमा गायक गायिकाहरू थुप्रै हुनुहुन्छ, तर उहाँहरू सबै लुकेर बस्नुभएको छ। उहाँहरूलाई पनि प्रेरणा दिएर र अझ उहाँहरूलाई अगाडि बढाउनलाई हामीले बाहिर निकाल्नुपर्छ र बेसिकली नलेज सङ्गीतको बारेमा थोरै भए पनि आफूभन्दा जानकारहरूसँग लिनुपर्छ ज्ञान र आफूलाई अझ बाहिर निकाल्नुपर्छ, लुकेर बस्नु हुँदैन। म यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच अनुमाजी, तपाईँले समय दिनुभयो। यति व्यस्तताको बावजुद पनि विराटनगरबाट आएर आज मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियोमा तपाईँले जुन समय दिनुभयो र त्यसको लागि तपाईँसँग मेरो जम्गा भेट गराइदिनु हुने हाम्रा एकदमै आत्मीय मित्र सुनिल चौधरी सँगसँगै हाम्रो विशाल चौधरीज्यूलाई पनि धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट आजको कार्यक्रम रामधुनी विशेषबाट बिदा हुने अनुमति चाहन्छु। त्योभन्दा अगाडि हामी तपाईँलाई नेक्स्ट एपिसोडमा यस्तै खालका एकदमै प्रतिभाशाली प्रतिभावान र आफूलाई चाहिँ केही गर्छु यो सङ्गीत क्षेत्रमा भनेर जुन उहाँले भने जस्तै लुकेका ती व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई उद्घार गराउनको निम्ति फेरि रेडियो रामधुनीको विशेष कार्यक्रम रामधुनी विशेषमा ल्याउने बाचा गर्दै अहिले भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हेमन्त चौधरी पनि यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, रेडियो रामधुनी सुन्दै गर्नुहोला।